साथी मित्र दिनेश कोन र म पछाडी नै छु भने लोरी बाउन प्रकाश पौडेलको साथमा पछाडी हुनुहुन्छ हाम्रो आदरणीय एकदम मित्र मिस्त्री विशाल चौधरी अनि तपाईँको लाएर यो बाटो भनेको यति माथिको लेफ्टको एउटा जोहरी बाटो रहेछ लास्टै दुःख पाइयो तपाईँको जिन्दगीमा हुने बेलामा तर दुःखमा पनि एउटा साथ दिनुपर्छ भन्ने मैले व्याख्या हुने र त्यही क्रममा यो जङ्गलको बाटो यो पहाडी लाग्दो यो बाटो यो तपाईँले हेर्न सक्नुहुन्छ यो जङ्गललाई हेर्नु छ यो भन्दै यो विकासको अहिलेलाई भन्न चाहन्छु बाँकी फेरि अलि अर्को बाटो अब बाटो हेर्नुहोस् अब त्यो पनि ल हेर्नु बाटोको अवस्था यस्तो छ अलिकति त्यो अप्ठ्यारो बाटो के भयो बाटो डरो बनाएर ढिकै ढिकाले साइन्स लौ खसाले माया चाहिँ हामी हो तले कहाँ ढिकबाट हाल्दाखेरि हो अर्कै छ क्या ए ठिक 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 यो चिप्लो पनि लगाउँछु मैले यता हाल्नु मात्रै धन्नै नलगा तलबाट फेरि तल त जान्नु ल यस्तो खतरा धनै तल लालिङ र तिन बजी पनि बाइसित सेल्फी हो र अहिले त
सक्दिनँ म यो बाटोमा भनेर घरि कलस भिलेज जान्छ, घरि कलस तार छिनाल्दा पनि मान्छेले बनाएर जबरजस्ती हिँडालेकै छ। त्यस्तो खालको व्यक्ति के अप्ठ्यारो छ है यहाँ लास्ट त्यही अप्ठ्यारो लगाएर सबभन्दा अप्ठ्यारो यहाँ छ। अब यसलाई कसरी म्यानेज गर्नु, ढुक्क म्यानेज गर्नु नि। अब हिजो यहाँ के गरेको दोहोऱ्याएको दोहोऱ्यायो यस्तो फेरि ठोक्ला तिन दिन भोक लाग्नु एक मैले पैसा लाग्नु भयो क्या यो बाइक चलाइदियो मिजु हिन्दु बाटो। अब त अलि आउँछ कि भन्यो, अब यही यहीबाट हालिदियो होला नि। अब लिक छोड्नु भएन, खुट्टा टेकेर होइन खरसुङको बुट्टाहरू ती अग्लो अग्लो बुट्टाहरू ल होइन अगाडि न ए हामी बाँदर पनि पाइँदैछ त नि बाँदर बाटो एक बाटो ओए नहलिनु बिचार यस्तो ठाउँ आएर तपाईँ हल्लिनु परेको फेरि कस्तो व्यक्तिको तपाईँ यस्तो जोखिम ठाउँमा नि भिडियो खिचे खिचे हुन त। अब दाउरा हेर्नु दाउरा यस्तो चाङ पऱ्यो नि अरे बेच्ने होला है यसलाई हामी गरेकोले मिक्सिङ गरेर सरेर एउटी बनाएर पहिलाको लागि होला कि सधैँ लेखमा हुने रेसन राम। अब गीत गाउनु हुन्न यो बाटोमा झर्नु नि गरम गरम विशाल अलि पहिला एउटा हाल्नु कि हाल्नु त्यहाँ आउँछ तारेको के ठुलो परिरहेको थिएँ दुई तल पुगेको यार आमा यो पेकखोला भन्दा माथि त होइन नि यही माथिबाट मैले त नि भाँसेर आएको कमेरा मान्छेहरू
Hey, Carson, come on. Hey, jungle. Is too much on a guitar today? Ah, mama.